हामी 90% भोट लिएर यो देशमा पितण्डा मचाएर बसेका पार्टीहरू र यो देशको समाजको हरेक पक्षलाई कब्जा गरेर बसेका, अपहरण गरेर बसेका पार्टीहरूलाई ढालेर हामी यो देश बदल्छौँ भनेर आएका छौँ। सजिलो छैन। त्यसै कारणले अलि धेरै साथीहरूले भन्नुभयो, मिलनजीले भन्नुभयो, तपाईहरु विचलित नभइदिनु होला भन्ने मेरो आग्रह। विचलित नभइदिनु होला। हारेर भागेर कहीँ पनि समस्या समाधान भएको छैन। तर नहार्नु नभाग्नु भनेको सधैँ हामी झगडा गर्नु मात्रै पनि होइन, सधैँ बाटो अवरुद्ध गर्नु मात्रै पनि होइन। हामीले समाधान निकाल्नुपर्छ र निकाल्ने क्रममा अहिले जुन किसिमको वैचारिक बहस पार्टीभित्र सुरु भएको मिलनजीले उल्लेख गर्नुभएको, अरू साथीहरूले उल्लेख गर्नुभयो, त्यसलाई तपाईहरुले त्यति धेरै आत्तीय र नकारात्मक रूपमा लिनु पर्दैन। यो वैचारिक बहसले तपाईहरुले कतिपयले पढ्नु पनि भयो होला, बल्ल विवेकशील साझा राजनीतिक भयो भन्ने टिप्पणीहरू पनि हामीले धेरै पायौँ। किनभने नत्र त यो त क्लब थियो, खाली च्यारिटीको काम गर्थ्यो, कहिलेकाहीँ यसो गर्थ्यो, कहिलेकाहीँ उसो गर्थ्यो, यिनीहरूले त राजनीति जानेकै थिएन, खोजेकै थिएनन् भन्ने थियो। र यो वैचारिक बहस सुरु भएपछि यिनीहरू राजनीतिक भए कि भन्ने एक किसिमको आभास पनि धेरैलाई परेको छ र त्यो नराम्रो होइन। त्यसले दूर सुदूरपश्चिमका दूर गाउँहरूदेखि लिएर सुदूरपूर्वका दूर गाउँहरूदेखि लिएर तराईदेखि लिएर हिमालसम्मका चिया पसलहरूमा विवेकशील साझाको बारेमा र अहिले भइरहेको वैचारिक बहसको बारेमा मान्छेहरूलाई गफ गर्न प्रेरित गरेको छ अथवा बाध्य पनि बनाएको छ। त्यो नराम्रो कुरा होइन पार्टीको लागि, त्यो राम्रै कुरा हो। अब यसबाट निस्किने निकास चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यो निकास निकाल्न हामी प्रयासरत छौँ र मलाई आशा के छ भनेदेखि हामीले यो दशैं तिहारसम्ममा यसको कुनै न कुनै हामीले निकास निकाल्छौँ, निकाल्नै पर्छ र दशैं तिहार पछि हामी सशक्त रूपमा स्थानीय निर्वाचन, हाम्रो पार्टीको महाधिवेशन, अर्को ठुलो निर्वाचन, अरू वैचारिक ध्रुवीकरण, हाम्रो पार्टीहरू मिल्ने र पार्टीलाई ठुलो बनाउने। किनभने पार्टी त ठुलो नभइकन मैले अघि पनि भने 90% भोट ओगटेर बसेका पार्टीहरूलाई विस्थापित गर्छौँ भन्ने लक्ष्य हो नि त। विस्थापित गर्न सकिएन भनेदेखि हेरिराख्नुहोस्, यो न त नेपाल रूपान्तरण हुन्छ न इतिहास निर्माण हुन्छ। इतिहास भनेको जहिले पनि रूपान्तरण गर्नेहरूको लेखिने। रूपान्तरण गर्न सकिएन भने कहीँ उल्लेखसम्म होला, उल्लेख भएर मात्रै एक दुईवटा राम्रा कुरा उल्लेख भएर मात्रै हामीले खर्च गरेको यत्रो ऊर्जा, यत्रो समय, हामीले गर्न खोजेको कामको अर्थ हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले यो पार्टीलाई ठुलो पनि बनाउनु पर्छ। सानो बनाउँदा सानै समस्या हुन्छ, जति ठुलो भएर गयो त्यति ठुला समस्या हुन्छ र त्यो ठुलो समस्या सामना गर्छु भनेरै हिँड्नुपर्छ हामी सबै। त्यो ठुलो समस्या सामना नगर्ने हो भने त देश कसरी आयो होइन, कस्ता कस्ता चुनौती आउँछन्। त्यसकारणले गर्दाखेरि हाम्रो समस्याहरू, हाम्रो पार्टी ठुलो हुँदै जाँदाखेरि बढ्दै जान्छ। तर त्यो समस्या बढ्दा पनि विचलित नभइकन अडिग भएकाहरूले पार्टी निर्माण गर्ने हो। मैले पहिला बोल्दाखेरि भन्ने गर्थेँ कहिलेकाहीँ, तपाईले कम्युनिस्ट पार्टी, कांग्रेस पार्टीकै इतिहास हेर्नुभयो भनेदेखि कांग्रेस पार्टीमा त 2017 सालमा तपाईको ठुला नेतादेखि लिएर ठुलो संख्यामा कांग्रेस पार्टीबाट बाहिरिए। तर जसले बसे उनीहरूले पार्टी बनाए र पार्टी नबनी देश बन्दैन। त्यसैको हुनाले हामी सबैको एउटा प्रतिबद्धता, दृढता के हुनुपर्छ भने हो वैचारिक बहस भयो। वैचारिक बहस के एमालेमा छैन, तपाईको कांग्रेस पार्टीमा छैन र एकदमै जटिल मुद्दाहरूमा त्यो वैचारिक बहस छैन। एकदमै जटिल सहज मुद्दाहरू होइन, एकदमै जटिल मुद्दाहरूमा वैचारिक बहस छ। तर हुन्छ लोकतन्त्रमा हुन्छ के भने पार्टीले अन्ततोगत एउटा धार लिन्छ, एउटा वैचारिक लाइन पकड्छ र त्यसमा असहमत हुने साथीहरू पनि हुनुहुन्छ। तर असहमत भएका साथीहरूले पार्टीले यो धारणा पक्रियो तर मेरो धारणा अलिकति फरक छ भनेर भन्नुहुन्छ र त्यो नै सुसंस्कृत राजनीतिको सार हो जस्तो लाग्छ मलाई। त्यसकारणले गर्दाखेरि हामी अलिकति विचारमा मसँगै तपाईहरुमध्ये कतिको विचार मिल्दैन होला, अरु कतिको मिल्दैन होला,
त्यो त विचारमा विविधता त हुनु पर्यो नि। 4 जना परिवारमा त विविधता हुन्छ भने हाम्रो हुँदैन भन्ने कुरा होइन। यसलाई गलत रूपमा नलिउँ र हामी पार्टी बनाउन दृढ छौँ। यो पार्टी बनाउनै पर्छ हेर्नुहोस्। र यो हामी छिट्टै यो वैचारिक बहसको यसले एउटा बाटो पक्रिन्छ, यसको एउटा निकास निस्किन्छ र त्यसपछि हामी पूर्णतः साँच्चीकै यो पार्टीलाई ठुलो बनाउने, यो पार्टीलाई निर्वाचनमुखी बनाउने, यो पार्टीलाई अधिवेशनमुखी बनाउने बाटोमा हामी अगाडि बढ्छौँ। तपाईँहरू सबैको साथ रहोस्, तपाईँहरू सबैमा विचलन नआओस् र तपाईँहरू सबैमा अझ बढी दृढता आओस्। विविधता थियो त्यो बडो क्षयीकृत भएर गएको छ र त्यो जोगाउनु चाहिँ हाम्रो जिम्मेवारी हो। त्यस कारणले त्यो कुरालाई पनि यो दशैंको अवसरमा तपाईँहरू सबैले मनन गरिदिनु होला र त्यसको लागि पनि म तपाईँहरूलाई शुभकामना अर्पण गर्न चाहन्छु। बडा दशैं यो मनाउँदै गर्दाखेरि मलाई आज बिहान पत्रिकामा हेरेको 2टा समाचार याद आयो। एउटा त मैले फेसबुकमा पोस्ट पनि गरेँ। त्यो चाहिँ कपिलवस्तुको एउटा अस्पतालको स्टोरी थियो कान्तिपुरमा, जहाँ झाडापखालाले मान्छेहरू ग्रस्त हुँदाखेरि चौरभरि रुखको मुनिभरि मान्छेहरू छरपष्ट छरिएर बस्नु परेको छ। त्यो केवल हाम्रो लागि समाचार मात्रै बनिसक्यो, किनभने त्यो हामी अभ्यस्त भइसक्यौँ, सधैँ देख्छौँ, हामीलाई छुँदैन। अर्को एउटा समाचार थियो जहाँ अत्यन्त विपन्न एउटा परिवारको स्थिति देखेर कोही अज्ञात रहन चाहने व्यक्तिले 75,000 रुपियाँ दिएर त्यो परिवारलाई दशैं मनाउन सहयोग गर्यो। अब आज हामी यहाँ जति पनि जम्मा भएको छौँ त्यो स्थितिलाई सम्झियौँ भने हामी भाग्यमानी नागरिकहरू होला। हाम्रा आफ्ना व्यथाहरू होलान्, आफ्ना कथाहरू होलान्, तर कहिलेकाहीँ मैले साथीहरूलाई भन्ने गर्छु, कहिलेकाहीँ हामीलाई भाग्यले दिएको हाम्रो जुन किसिमको पुँजी छ, व्यक्तिगत पुँजी, त्यसलाई हामी बिर्सिन्छौँ र हामी सधैँ दुःखको कुरा मात्रै गर्छौँ। मेरो पीडा कसलाई थाहा होला, घरमा कस्तो गाह्रो छ, यो गर्न सकेको छैन, त्यो गर्न सकेको छैन, एउटा मोटरसाइकल छैन, एउटा मोटर छैन, मोटर भए कति पुरानो छ, एउटा घर छैन, यो अनेक हामीले सुन्छौँ। तर वास्तविकता के हो भने तपाईँले विश्व अर्थतन्त्रको प्यारामिटर्सभित्र राखेर हेर्नुभयो भने आज यहाँ कोठामा जम्मा भएका हामी अधिकांश अत्यन्त थोरै प्रतिशत भाग्यशाली मान्छेहरूमा पर्छौँ, जसलाई यतिको लुगा लगाएर बस्न सक्ने स्थिति छ, काहीँ न काहीँ घरमा बास छ, केही न केही खान पाएका छौँ, कुपोषित भएका छैनौँ। यो कुरालाई हामी बिर्सिन्छौँ र मैले यो जोडेको के हो भनेदेखि हामीले यो दशैं तिहार छठ हाम्रा चाड पर्व आदि इत्यादि रमाइलो गर्दै गर्दा हामीलाई राजनीति गरेर यो देश रूपान्तरण गर्ने एउटा प्रेरणाको शक्ति चाहिँ हामीले कहाँबाट लिनुपर्छ भने हामी तुलनात्मक रूपमा भाग्यशाली नागरिकहरू हौँ। कपिलवस्तुको त्यो अस्पतालमा देखिएका नागरिकहरू अथवा अर्को त्यो परिवार जसले दशैं मनाउनै नसक्ने स्थितिमा भएको परिवारलाई जसले 75,000 रुपियाँ दियो, त्यस्ता परिवारहरू नेपालमा यत्र तत्र सर्वत्र छन्। र जबसम्म राजनीति सुध्रिँदैन, हामीले मनाएको यो खुसीलाई हामीले क्षणिक रूपमा मात्रै लिए हुन्छ, अथवा हामी हृदयदेखि खुसी हुनै पर्दैन। किनभने अङ्ग्रेजीमा एउटा भनाइ छ, यु कान्ट ह्याभ एन आइल्यान्ड अफ प्रोस्पेरिटी इन अ सी अफ पोभर्टी भनेर भन्छ। दुःखै दुःखको सागरको बीचमा हामी रमाउनुको कुनै अर्थ छैन र हाम्रो राजनीतिको प्रेरणा पनि त्यही हो जस्तो मलाई लाग्छ। किनभने पुरानो पार्टीहरूले 70-80 वर्ष राजनीतिमा बिताउँदा पनि यो देश जसको यति विविधता थियो, जसको यति सौन्दर्य थियो, जसको यति संस्कृति थियो, जसको विशिष्ट एउटा पहिचान थियो संसारमा, त्यो सम्पूर्ण कुरा हामीले मानौ या नमानौ क्षयीकृत भएर गएको छ। त्यो न त त्यो इतिहासको साहसको गर्व छ, न त हाम्रो प्राकृतिक सौन्दर्यलाई हामीले सदुपयोग गर्न सकेका छौँ, न हाम्रो सांस्कृतिक सम्पदाको जगेर्ना गर्न सकेका छौँ। हामीले केही पनि गर्न सकेको छैन। न हामीले सहर राम्रोसँग बनाउन सकेको छौँ, न गाउँ बनाउन सकेको छौँ, न हाम्रो जीवनस्तर राम्रोसँग उठाउन सकेका छौँ।
भाग्यले उछिट्याइदिएर हामी केही मान्छेहरूले अलिकति राम्रो गऱ्यौँ होला, त्यो भिन्दै कुरा हो। त्यो सकेन। त्यसै हुनाले हामी गरौँ भनेर आएका छौँ र गरौँ भनेर आउँदाखेरि एउटा कुरा यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामीले पार्टी निर्माणको क्रममा पनि हामीले आदर्श बनेर पार्टी निर्माण गर्ने प्रयास गर्दैछौँ। तर आदर्श बन्ने प्रयास गर्दा गर्दै हामी के सम्झौँ भने हामी यही समाजका उपज हौँ। यो समाजबाट हामी 50 फिट अगाडि हुन सक्छौँ, 100 फिट अगाडि हुन सक्छौँ। यो समाजबाट 1000 फिट अगाडि हुन चाहिँ गाह्रो हुन्छ। त्यसो हुनाले यो समाजमा देखिएका विरोधाभास, यो समाजमा देखिएको चरित्र, यो समाजमा देखिएको भ्रष्टता, यो समाजमा देखिएका अन्य किसिमका जटिलता जे छ त्यो हाम्रो पार्टी निर्माणमा पनि प्रतिबिम्बित हुन्छ। प्रतिबिम्बितै नहोस् भन्ने चाहिँ हाम्रो आदर्श चाहना हो, तर त्यो हुन्छ र त्यसलाई जुत्दै जान चाहिँ सजिलो छ। एउटा सानो टोल सुधार समितिमा त काम गर्न कति गाह्रो हुन्छ। यहाँहरू कतिजना त्यस्ता टोल सुधार समितिहरूमा हुनुहुन्छ होला। एकचोटि इमेजिन गर्नुहोस् त, यो देशको हरेक टोलमा टोल सुधार समिति छ र त्यो टोल सुधार समितिमा टोलका अलिकति टाठा बाठा पढेका, लेखेका, बुझेका, सामाजिक सेवा गर्ने मान्छेहरू संलग्न हुन्छन्। तर हरेक टोलको हाल बेहाल किन छ? सबै ठाउँमा टोल सुधार समिति छ, तर सबै टोल सुधार समितिको टोलको हाल किन बेहाल छ? त्यसले हाम्रो काम गराएको शैली, हाम्रो चरित्र, हाम्रो समाजको चरित्र, यो सबैलाई प्रतिबिम्बित गर्छ। त्यसै कारणले गर्दाखेरि एउटा टोल सुधार समिति बनाउन र त्यसमा काम गर्न त गाह्रो हुन्छ भने र हामीले आज अघि उहाँको भन्दा मेरो कम छैन भन्ने गर्छु किनभनेदेखि मलाई कहिलेकाहीँ लाग्छ हामीले काठमाडौँको मेयर जित्यौँ भने त्यो ठमेलदेखि काठमाडौँ दरबार स्क्वायरसम्मको त्यो कल्पना गर्छु, त्यो कस्तो बनाउन सकिन्छ होला। त्यो नेवा वास्तुकलाको रिनेसान्स, त्यो पुनर्जागरण लिएर आएर त्यसलाई कस्तो बनाउन सकिएला जस्तो लाग्छ मलाई। त्यसै हुनाले यो सबै कुरा हामी जोगाएर अगाडि जान्छौँ। तपाईँहरूलाई फेरि अन्त्यमा एकचोटि यो चाडको र नजिकै आउन लागेको अन्य चाडहरूको पनि भेट भयो भने त फेरि पनि शुभकामना आदान प्रदान गर्दा, भेट भएन भने अहिले नै मैले तपाईँहरू सबैसँग शुभकामना बाँडे। तपाईँहरू सबैको जय होस्, नेपालको जय।